महाजन येन गतः शपन्था। महापुरुष जुन बाटो लाग्छन्, महापुरुष जहाँबाट जान्छन् त्यही बात बन्छ। यही तो फरक। सामान्य मान्छे यात्रा गर्नु अघि बाटो खोज्छ, महापुरुष यात्रा गर्छन् र त बाटो जन्माउँछ। सामान्य मान्छे कतै जानु पर्यो, केही गर्नु पर्यो भने नजिर खोज्छ। पहिला बाटो थियो कि थिएन, पहिला कोही पुगेको थियो कि थिएन, अप्ठ्यारो त पर्दैन। ऊ हजारौंवटा सुरक्षाका पाटा रोज्दै खोज्दै अगाडि बढ्न खोज्छ। तर महापुरुष ऊ हिँड्छ र त बाटो बन्छ। याद राख्नुहोस्, फरक यही हो महापुरुष र सामान्य मान्छे। सामान्य मान्छे सुरक्षाको अनुभूति, प्रत्याभूति खोज्छ र सही सलामत अगाडि बढ्छ अनि सही सलामत नै फर्कन्छ। मानव उसको यात्रा मलामी गए जस्तो पुग्छ। मुर्दालाई जलाएको हेरेर आउँछ, घर आउँछ, जसरी जान्छ त्यसरी नै फर्कन्छ। मलामी गएको बिचराले के लिएर फर्कन्छ? मलामी जाने, मलामी यात्रा गर्नेहरूले मुस्किलले खरानी हात पार्छ। सामान्य मान्छे यही मलामी यात्रालाई जिन्दगी भन्छ। जान्छ जान्छ फर्कनु पनि सक्छ। आफ्नो ठिकै फर्केछु, मुर्दालाई पो पोले। आफूलाई त के गर्ने कुरा यार, पोल्ने त मुर्दालाई हो। सकुशल मुर्दालाई पोलेर घर फर्किने सामान्य मान्छे। अतः मुर्दा फिजिकल्ली खरानी बन्छ, मलामी साइकोलोजिकल्ली खरानी भएर फर्कन्छ। त्यो मलामी जाने मान्छे शरीर सकुशल फर्काउँछ उसले, तर वो त्यहाँ गएर फर्किएर उसको जिन्दगीमा केही फरक पर्नेवाला छैन। केही फरक हुँदैन। किन भन्नाले यस्ता कति मोरा मोरीलाई श्मशान घाटसम्म पुर्याएरै फर्केका। अब आफ्नो मेन्युमा लिस्टमा अझ कतिजना छन् श्मशान घाट पुर्याउनु पर्नेहरूको लिस्ट छ। अनि फेरि बोलाइन्छ तपाईँ सकुशल फेरि अर्को मुर्दालाई पोल्ने कहानी दोहोऱ्याउनुहुन्छ र त्यही खाली हात हिजो अस्ति जस्तै मन खरानी खरानी पारेर फर्कनुहुन्छ। जिजसलाई आएर सोधेका थिए सम्भवतः सिमन, गुरुदेव
हजुरको पछ्याउन चाहन्छु, तर मेरो घरमा अहिले कोही मरिरहेको छ, त्यसकारण के उसलाई म गाडेर हजुरलाई पछ्याउन आउँ? पाइएला फुर्सद? उसलाई गाड्नसम्म त फुर्सद होला नि। म तुरन्तै गाडेर फर्केर हजुरकै चरणमा आउँछु। गुरुदेव आज्ञा होस्। जिजस गम्भीर भए, आकाशतिर हेर्दै गुरु गम्भीर स्वर वकल छन्, मुर्दालाई आफ्नो मुर्दा गाड्नु दिनु, तिमी मेरो पछि लाग। लेट डेड बेरी डेड्स। मुर्दाहरूलाई आफ्नो मुर्दा आफै गाड्नु, तिमी मेरो पछाडि लागेको भइहाल्यो। किन भन्नाले एउटा जिउँदो मुर्दा जो साइकोलोजिकल्ली मुर्दा छ, साइकोलोजिकल डेड, अर्को साँच्चैको मुर्दा फिजिकल डेड भयो। यति मात्रै फरक, डेडको स्तर फरक छ। र यसकारण हामीले 7वटा शरीरको व्याख्या गर्यौँ। एउटा मान्छेमा 7वटा शरीर छ, 7वटा चरण छ। अहिले मरेको मान्छे भनेको फिजिकल चरणको कुरा हो, तर तेस्रो शरीर भाव शरीर, बुद्धि शरीर, और जम्मै त खरानी त हो हाम्रो भौतिक शरीर बाहेक। याद राख्नुहोस्, 7वटा शरीरमा 6वटा शरीर त हाम्रो खरानी नै छ, यही एउटा बचेको छ। मुर्दाको त्यो पनि जान्छ, फरक त्यो। आखिर मुर्दालाई उसको लास गाड्न दिनु। कोही साइकोलोजिकल डेड छ, कोही फिजिकल डेड हुन्छ, फरक के हो? अतः महाजन येन गतः सपन्थ। महापुरुष बन्नेहरू, महापुरुष हुनेका उम्मेदवारहरू सुरक्षा खोज्दैनन्। याद राख्नुहोस्, मोलटोल गर्दैनोस् सुरक्षित छ कि छैन, कति तलब पाइन्छ पाइँदैन। मलाई गइरहेछ तलब खोजेर त भाले ठिकै छ, भोज खर्च दिउँ, 13 दिनमा बोलाउला। तलब यही हो। मुर्दाको पछि पछि लाग्नेहरूले 13 दिनमा तलब पाउँछ, भोज बोलाइन्छ। भाग्यमानी हुनुहुन्छ भने 45 दिनमा पनि बोलाइन्छ। अझै भाग्यमानी हुनुहुन्छ भने चाहिँ वर्ष र 2 वर्षसम्म बोलाउन छोड्दैन। श्राद्ध तिथि भन्छ। त्यसकारण महान बन्ने मान्छेहरूले कहिले पनि बाटो सोच्दैन, लक्ष्य जरुर सोच्छ, त्यो पक्का। कहाँ पुग्नु छ भन् मलाई, बाटो म आफै बनाउँछु। र हामी ख्यान्त्राङ्गेहरू, लक्ष्यको मतलब छैन बाटो बताऊ मलाई भन्छौ। लक्ष्य किन चाहियो र देखिने कुरा होइन। लक्ष्यको कुरा गरेर कचकच गर्नुहुन्छ कि तिमी आफै भन्दा यहाँबाट अमेरिका जान्छ, अमेरिका देखिन्छ यहाँबाट, त्यतिकै कचकच गर्छ। अमेरिका देख्ने कुरा हो र त्यो। किन भन्नु, अमेरिका लक्ष्य हो, हामीले लक्ष्य के त देखिँदैन। तर शक्तिशाली बन्ने मान्छेहरूले ऊ बाटोको लेखाजोखा गर्दै गर्दैन, यही फरक छ। ख्यान्त्राङ्गे मान्छेहरू बाटोको मोलमलाई गर्छ, सजिलो छ कि गाह्रो छ कि के पो हुने हो बिचमा, ऊ बाटोको चर्चा गर्न थाल्छ। र महापुरुषहरू बाटोको कुरै गर्दैन, बाटो छोड, बाटो त म बनाइहाल्छु नि, म जहाँबाट हिँड्छु त्यो बाटो भन्छु। कसले छेक्ने मलाई, न पहाडले न हिमालले। मलाई छेक्ने को न तेरो बाउले न मेरो बाउले।
भन्दा भन्दै हिजो अस्ति पकाएको एउटा गजल याद आयो। तातै छ। सम्भवतै यो पहिलो गजल यो मान्छेले लेखेको। कस्तो लेख्दा रहेछन् हेरौँ। जिन्दगी यसले राखेछ, जिन्दगी यसले शीर्षक राखेछ। छन्द भनिन्छ पञ्चचामर। पञ्चचामक पहाड झैं अडेर नै हुरी बतास झेल्नु छ। पहाड झैं अडेर नै हुरी बतास झेल्नु छ। हिमाल झैं उठेर नै नक्षत्रसँग खेल्नु छ। हिमाल झैं उठेर नै नक्षत्रसँग खेल्नु छ। कुरा गरेर मात्र लौ, कुरा गरेर मात्र लौ कहाँ महान बन्छ र। कुरा गरेर मात्र लौ कहाँ महान बन्छ र। दसी प्रमाण जोड्न लौ आहाल भित्र हेल्नु छ। दसी प्रमाण जोड्न लौ आहाल भित्र हेल्नु छ। पहाड झैं अडेर नै हुरी बतास झेल्नु छ। हिमाल झैं उठेर नै नक्षत्रसँग खेल्नु छ। डराउने गिराउने विचारलाई पेल्नु छ। डराउने गिराउने विचारलाई पेल्नु छ। सधैँभरि उठाउने विचारलाई ठेल्नु छ। सधैँभरि उठाउने विचारलाई ठेल्नु छ। न शत्रुले न मित्रले बदल्न सक्छ जिन्दगी। न शत्रुले न मित्रले बदल्न सक्छ जिन्दगी। भने जसो बनाउनै, भने जसो बनाउनै मोहलाई खुब बेल्नु छ। भने जसै बनाउनै मोहलाई खुब बेल्नु छ। हरेक सास सासले अग्नि झैं अग्नि नै उकेल्नु छ। हरेक सास सासले अग्नि नै उकेल्नु छ। जलेर नै त जिन्दगी अझै अरू उजेल्नु छ। जलेर नै त जिन्दगी अझै अरू उजेल्नु छ। पहाड झैं अडेर नै हुरी बतास झेल्नु छ। हिमाल झैं उठेर नै नक्षत्रसँग खेल्नु छ। नक्षत्रसँग खेल्नु पर्छ। त्यसको लागि उठाउनु पर्छ आफूलाई, जलाउनु पर्छ आफूलाई, जगाउनु पर्छ आफूलाई। त्यो बाहेक कुनै उपाय त बन्धु प्रसंग मलाई याद आइरहेछ। विन्स्टन चर्चिल। म तपाईलाई यस्तो व्यक्तिसँग परिचय गराउँदैछु जुन हामीले देखेको दर्शनलाई आफ्नो जिन्दगीले साबित गरेका थिए। याद राख्नुस्, हामीले देखेको त्यो सपना कसैले विपना बनेर सिद्ध बनाइदिएको छ। त्यो मान्छेको नाम विन्स्टन चर्चिल। धेरै पुरानो मान्छे होइन। याद राख्नुहोस्, उनी 1874 मा जन्मेर 1965 मा मर्छन्। झन्डै 90 वर्ष 91 वर्षको जिन्दगी पाएका यो व्यक्ति तर जिन्दगीका महान दर्शनलाई साकार गरेर देखाएका। अतः विन्स्टन चर्चिल
अहिले पनि त्यत्तिकै सान्दर्भिक छ हाम्रो लागि जति थियो। याद राख्नुहोस्, कुनै बेला, कुनै जमाना, कुनै समय विन्स्टन चर्चिल भन्ने केटा एउटा सानो केटा, कि हामी यहाँ जति मान्छे छौँ त्योभन्दा कमजोर केटा थिए भन्दा पत्यार चाहिँ लाग्दैन। कहाँ विन्स्टन चर्चिल, कहाँ हामीभन्दा कमजोर हुने बिरुवाको चिल्लो पात, हामी जस्तो खस्रो कहाँ हुँदो लाग्छ हामीलाई त्यही, तर सत्य होइन। याद राख्नुहोस्, यहाँ जति हामी छौँ म ठोकेर भन्न सक्छु हामी जति कमजोर छौँ, अझ सानो उमेरमा योभन्दा कमजोर थियौँ होला, त्योभन्दा कमजोर थियो विन्स्टन चर्चिल। किनभने मैले यसरी के प्रमाण छ, के दोषी छ, दोषी र प्रमाण नभइकन यस्तो कुरा भन्ने कोसी कहाँ हुन्छ। विन्स्टन चर्चिल जन्मजात सामान्य अवस्थामा पनि पुग्न नसकेको मान्छे, त्यसकारण सानै उमेरमा उसमा एउटा प्रब्लम देखियो, समस्या देखियो, डर। त्यो डरकै कारण ऊ भगभक्यो जिन्दगी बिताउनु। 4 जनाको अगाडि खुल्न सक्दैन थिए, 4 जना के 1 जनाको अगाडि पनि खुल्न सक्दैन थिए, किन भन्नाले भगभकी थियो। र भगभकी नियति भोग्नु परेपछि अब उनका साथीभाइ स्कुलमा उनी जस्तै केटा केटी अनि उनलाई उडाउँथ्यो, उनको खिल्ली उडाउँथ्यो। हरेक दिन स्कुल जानु भनेको कुनै न कुनै छुच्चो केटोको व्यङ्ग्य बाणबाट घायल भएर घर फर्कनु उसको दिनचर्या थियो। याद राख्नुहोस्, हामी त्यस्तो अपमान थोरै सहयौँ होला, तर एउटा भगभके केटो हरेकपल्ट स्कुल जान्छ, कुनै न कुनै साथीले उसलाई उडाइहाल्छ र त्यसरी उडाउँदा उसलाई कोटामा भागमा परे जस्तै व्यङ्ग्य पर्थ्यो। कसैले के भन्थ्यो, कसैले के भन्थ्यो, कसैले के भन्थ्यो र त्यसबाट उसको हृदय छिया छिया हुने गर्थ्यो। क्यान यु इमेजिन? त्यति पीडा त हामीमध्ये धेरैले झेलेका छैनौँ, झेल्ने सौभाग्य हामीसँग छँदा पनि छैन। कोही कोही हामीमध्ये त्यस्ता होला, तर त्यो कोही कोही एउटा त डर भित्र बसेकै कारणले गर्दा ऊ पीडित थियो, अर्कोतिर यही पीडाको कारणले भगभगाउनु पर्यो, भगभगाएको कारणले गर्दा दिललाई छिया छिया पारेर ऊ स्कुलमा पाठ पढ्न जाँदैन थियो, मानौ ऊ व्यङ्ग्य कलेक्सन गर्न जान्थ्यो। र त्यस कारणले गर्दा विन्स्टन चर्चिल सानै उमेरमा एउटा निर्णायक मोडमा पुगेरै छ। निर्णायक मोड के थियो? कि स्कुल छोड्नु पर्यो उसले, कि पढाइ छोड्नु पर्यो, कि उसले केही अर्को नयाँ कुरा गर्नु पर्यो। किन भन्नाले त्यो पीडा उनले कति ज्यान खप्ने। त्यसकारण विन्स्टन चर्चिलले एउटा निर्णय गरे, त्यो सङ्कल्प। याद राख्नुहोस्, महिमा सङ्कल्प। कि आँखा चिम्लेर उसले सङ्कल्प के गरे त भन्नाले मलाई भगभकी हुनुबाट जुन पीडा मैले आफैले भोगिरहेछु, कुनै दिन यो म प्रमाणित गरेर देखाइदिन्छु
संसारको अगाडि, दुनियाँको अगाडि कि म जति राम्रो बोल्ने मान्छे दुनियाँमा कमै होस्। किन इमेजिन, म जति राम्रो बोल्ने मान्छे दुनियाँमा कम होस्, म देखाइदिन्छु एक दिन। इख नभएको मान्छे, बिख नभएको सर्प दुवै बरोबर। याद राख्नुहोस्, इख नभएको मान्छे, बिख नभएको सर्प दुवै बरोबर। किन भन्नाले दुवै काम गर्दैन। विन्स्टन चर्चिलले इख लिए, त्यही इखको कारण उनले महान सङ्कल्प गरे। महान सङ्कल्प यस्तै हुन्छ, ठुल्ठुलो। चान्जुन थियो र त्यो अतः त्यो उनको सङ्कल्पले एउटा महापुरुषको गर्भाधान गर्यो। एउटा महापुरुष कसरी गर्भाधान हुन्छ सिक्नुस् विन्स्टन चर्चिलबाट। कसरी यस धरतीमा महापुरुष अवतरण हुन्छ। जन्मिँदा सामान्य जन्मिने हो प्राय मान्छे, अब बात छोडेर सामान्य, अझ सामान्य भन्दा खत्तम कतिपय समयमा। उदाहरण विन्स्टन चर्चिल सामान्य भन्दा पनि कमजोर। किन भन्नाले सामान्य मान्छे भगभगाउँदैन। याद राख्नुहोस्, एभरेज भन्दा बेलो। तर त्यो पीडा, त्यो पीडाले विन्स्टन चर्चिललाई हीरा बनाइदियो। पीडाले हीरा बनाइदिएको कहानी हो। किन भन्नाले यही पीडाको कारणले गर्दा उनले सङ्कल्प यो गरेनन् म एक दिन एमए पास गर्छु भनेनन्। त्यो त सबैले गर्छन्। के ठुलो कुरा हो, सबै हुती हाराले गरेर बस्ने कुरा। त्यो त संसारको सबैभन्दा कमजोर मान्छेले गर्ने बिजनेस हो त्यो, जाँचमा पास गर्ने। किन भन्नाले सबैले गर्छन्, मैले पनि गर्छु। त्यो त सबैले गर्ने कुरा, के ठुलो कुरा हो। त्यसैले उनले ठोके, म हुती हाराले गर्ने काम कहाँ गर्छु। जब मान्छे भित्रबाट साह्रै कमजोर हुन्छ, बाहिरबाट चाहिँ टाउडा देखाउनको लागि जाँचमा पास गरिहाल्छ। अनि सर्टिफिकेटबाट आफ्नो बल नाप्नु हुन्छ। मसल्सलाई सर्टिफिकेट, मसल्सबाट आफ्नो मसल्सलाई प्रमाणित गर्नु छ भने त गुणवत्ताबाट पो गर्नु थियो हो। यसको मतलब पास गर्नु गलत हो होइन, पास गर्नु ठिक पनि होइन, त्यसकारण त्यो गलत पनि होइन। जाँचमा पास हुनु कहिले पनि गलत होइन, किन भन्नाले कहिले पनि ठिक। यो फेल भएका हाँसे जस्तो लाग्छ नि। अब त पास भएका पनि हाँसे। भनेको मतलब पास हुनु र फेल हुनु इरेलेभेन्ट। भए राम्रो, नभए नराम्रो होइन। पास भए राम्रो, पास भए बधाई छ, पास भएन महाबधाई छ। के भन्नाले पास भयो भने तपाईँ एभरेज हुनुहुन्छ। एभरेज मान्छेले पासै गर्ने, सामान्यतया मान्छे पासै गर्ने। तर जसले जिन्दगी बदल्छ उसले पास मात्रै गर्दैन। त्यसकारण जिन्दगी बदल्ने मान्छेहरू फेल पनि हुन सक्छ, पास पनि हुन सक्छ, त्यो इरेलेभेन्ट। कति मान्छे जाँचमा फेल भई महान भए, कति मान्छे जाँचमा पास भई महान भए, कति मान्छे जाँचमा पास भई खत्तम भए। मान्छेको पनि मिलिन्छ। 4 जात 36 वर्ण नयाँ संसार, नयाँ 4 जात 36 वर्ण।
त बन्धुहरू त्यसकारण आइन्स्टाइन सरका मान्छेहरू धरतीमा यस्तो ब्याकग्राउन्डबाट आयो भने दुरुस्त चर्चेको छ। आइन्स्टाइनको पनि त्यही पीडा थियो। सानो बेलामा गोजङ्ग्रो भएर धेरै मार खप्नु पर्यो, त्यही मारको कारणले सङ्कल्प गर्नु पर्यो र उठ्यो। यही कुरा लागु भयो विन्स्टन चर्चिलमा पनि। त्यो साह्रै दुःख खप्नु परेको कारणले गर्दा उठेको मान्छे धरतीमा धेरै छ। भन्दा भन्दै मलाई याद आएको व्यक्तित्वको नाम भीमराव अम्बेडकर, जसले भारतको संविधान निर्माताको दर्जा पाए। उनको हालत पनि त्यस्तै, शूद्र परिवारमा जन्मेको, अरे तथाकथित शूद्र जाति। स्कुल जाँदा सवर्णहरूले ढुङ्गाइयो यदि उनले पानी खानु भयो भने, इनार छ त्यो पीडा। एउटा बालक पानी खान जान्छ, छोई छिटोको नाम लिई ढुङ्गाले हिँड्छ। त्यो सानो बच्चाले पानी खान जाने बच्चा जहाँ चाहिँ कौवाले चोपेर खान्छ पानी, कौवालाई ढुङ्गाले खान्छ, गाई गोरुले खान्छ हिर्काउँदैन, गधाले खान्छ हिर्काउँदैन पानी है। त्यो कुवामा गएर पानी खा भनेर अम्बेडकरले ढुङ्गा खान्छ। ढुङ्गा खाउनु उसको लागि त्यो बेला त नराम्रै कुरा भयो, तर त्यसले एउटा सङ्कल्प जन्मायो, म यो परिपाटीलाई बदल्नको लागि जन्मन्छु, नयाँ जिन्दगी सुरु गर्छु। भीमराव अम्बेडकर भारतका रत्न, भारत रत्न जसले दर्जा पाएपछि यसरी याद राख्नु। त्यसकारण विन्स्टन चर्चिलको कुरा गर्दैछु र संसारमा थुप्रै मान्छे छन् जो विन्स्टन चर्चिलको शैलीमा महान भए। अतः विन्स्टन चर्चिलले जुन सङ्कल्प गरे त्यो सङ्कल्पै के थियो त भन्नाले म एउटै चिजको लागि माग्छु। हेर्नुहोस् है, एक सूत्रीय माग आफ्नै जिन्दगीसँग। एक सूत्रीय माग के त आफ्नो जिन्दगीसँग भन्नाले म संसारलाई देखाइदिन्छु कि संसारको एउटा सुन्दर वक्ता म पनि हुँ भनेर। त्यो भगवगी मोरो के भएपछि इङ्ल्यान्डको 1940 मा इङ्ल्यान्डको प्रधानमन्त्री। त्यो भगवगी नभएको भए बन्थ्यो भन्दैन, भगवगी नभएको त गिजाउँदैन थिए। अरूले जस्तै सामान्य जाँचमा पास मात्रै गरेर हिँड्थे, अरू जस्तै उनको नाम बिर्सिन्थे। त्यही दुःख, त्यही वेदना, त्यही व्यथा उनलाई उठाउने माध्यम भयो। तर दुःखैले मात्रै उठाउँछ यो हो होइन, दुःखले नष्ट पनि गर्छ। कति मान्छे यही दुःख पाएर आत्महत्या गरिसके होला। त्यस्ताको विषयमा त हामी हाँस्न मात्रै सक्छौँ। त्यसैले याद राख्नुहोस् यो गल्ती नहोस् कि यही दुःख त पाउनु पर्दो रहेछ, हेत्तेरी मैले पाएन भनेर चित्त नदुखाउनुहोस्। तपाईँ हामीले दुःख पाएको भए रानी पोखरीमा मर्नेको सङ्ख्या बढ्थ्यो होला। यो पनि सम्भव, यो बेसी सम्भव। त्यसकारण त्यो दुःख जीवनमा बढ्दैमा मान्छे महान बन्ने चाहिँ त्यो त डेफिनेटली होइन। त्यसो भएको भए नेपाली जनता अहिले कहाँ कहाँ पुग्थ्यो। त्यो चाहिँ होइन। फेरि दुःखले एउटा द्वार खोलिदिन्छ, बस यति मात्रै। दुःखले एउटा द्वार के खोलिदिन्छ कि आबाद हुने द्वार कि पुरै बर्बाद हुने द्वार। दुःख भनेको एउटा मौका। 1940 मा यो केटो, यो भगवगी, अब कहाँ भगवगी, अब राष्ट्रपिते। सामान्यतया मान्छेको जीवनको लक्ष्य चाहिँ खातेपिते हुनु हुन्छ। खातेपिते भनेको टन्न खानु, मोज उडाउनु। जीवनको लक्ष्य के त भन्नाले
खाते पिते बन्नु भनेको मैले टन्न खानु अनि चाहिँ टन्न पिउनुलाई खाते पिते। सामान्य लक्ष्य त मान्छेले यही बोक्छ, तर यो मान्छेले चाहिँ खाते पिते होइन राष्ट्रपिते। एक महान आत्मा अवतरण, दुःख मात्र होइन प्लस संकल्प। दुःख नेगेटिभ चार्ज भयो, संकल्प पोजिटिभ चार्ज। याद राख्नु चार्ज, त्यसका नेगेटिभ र पोजिटिभ मिलेन भने त फेरि चाहिँ अस्तित्वै हराउँछ नि। दुःख नेगेटिभ चार्ज भयो उसको जीवनमा, अनि संकल्प ध्यान ठोके त्यो पोजिटिभ चार्ज। यो चार्ज उल्टो ध्रुव नजोडिएको भए सुल्टो ध्रुव यहाँ कहाँ पुग्थ्यो? त्यसो भन्दाखेरि क्यामेराले एकचोटि ध्रुवलाई चाहिँ देखाउनु पर्दैन। त बन्धु पोल्यारिटी कायम नभएसम्म अस्तित्व कायम हुँदैन। याद राख्नुहोस्, हाम्रो हातबाट जुन ऊर्जा निस्कन्छ त्यो जहिले पनि पोजिटिभ हुन्छ। मैले अस्ति पनि भने, आज पनि भन्छु, फेरि पनि भन्नु पर्ला। र खुट्टाबाट निस्कने जहिले पनि नेगेटिभ हुन्छ। त्यसकारण रेकी खुट्टाबाट दिने कोसिस नगर्नु। हाम्रो समाजमा त खुट्टा देखाउनु नै अशुभ, पैताला देखाउनु कहाँ पाइन्छ र त्यो त अपमान हुन्छ। किन त भन्नाले त्यो नेगेटिभ चार्ज भयो। तल नेगेटिभ पोल र माथि हातमा पोजिटिभ पोल, यही मिलेर यो सारा शरीरलाई धानिएको छ। त्यसैले एउटा पोलले अस्तित्व आउँदैन। दुःखै मात्र पायो भने महान हुने होइन, अनि संकल्प मात्र गरेर पनि महान होइन। त्यहाँ दुःख पनि चाहिन्छ। संकल्प बिना दुःखको कुनै अर्थै हुँदैन। चुरोट छोड्ने संकल्प जस्तै हुन्छ। रक्सी छोड्ने, झुटो बोल्ने छोड्ने संकल्प जस्तै हुन्छ। कतिले भन्छ नि आजदेखि म मर्रेनी झुटो बोल्दैन भन्छ, त्यही पहिलो झुटो भन्छ। माँ की कसम झूठ नहीं बोलेगा, एकछिन पछि झुटो बोल्छ उसले। यसको मतलब माँ की कसम झूठ नहीं बोलेगा पहिलो झुट बोल्छ। अब माँ की कसम कि पापा की कसम केही फरकै हुँदैन। त्यसैले झुटो बोल्दैन भनेर मान्छेले जुन संकल्प लिन्छन्, संकल्प तोड्छन्, किन? त्यो संकल्पले काम किन नगरेको भन्नाले त्यहाँ दुःख छैन। यदि त्यसमा दुःख जोडिएको भए त्यो संकल्प साँच्चै अवतरित हुन्थ्यो। एउटा यस्तो मिसिन फिट गरिदिनु पर्ने, झुटो बोले कि बाँध्नु पर्ने। अथवा अब बाँध्नै पड्के त सकिन्छ, उनलाई देखाउनु पनि पर्यो। पहिलो झुटो बोले कि गाँड फुक्ने। दोस्रो झुटो बोल्न थाल्यो भने बेर्नो निस्क्यो। कल्पना गर्नुहोस् तपाईँ, तेस्रो झुटो बोल्न थाल्यो भने जिब्रो भित्र राख्नै नमिल्ने। यदि यो दुःख परमात्माले जोडिदिएको भए सबैले सङ्कल्प गर्थे। किन भन्नाले चाहिँ झुटो बोले कि चाहिँ यहाँ गाँड बढ्छ। पनिसमेन्ट पाइ। अब त झुटो बोल्दिन भनेर कसम खान्छ, फेरि झुटो बोल्छ, पनिसमेन्टै छैन। कसले पनिसमेन्ट दिने उसलाई? त्यस्तै चुरोट छोड्छु भन्छ, फेरि खान्छ, कसले पनिसमेन्ट दिने यसलाई? पनिसमेन्ट आउँछ 20 वर्षपछि आउँछ क्यान्सरको। 20 वर्ष बाँच्ला कि नबाँच्ला के थाहा? 20 वर्षसम्म बाँच्ने त उसलाई पहिल्यै विश्वासै हुँदैन। यसरी आफूलाई छामछुम गर्छ, अरू 10 वर्ष जति त बाँच्ला नि भनेर।
20 वर्ष बाँच्ने त योजना छैन। चोट खाएर आजको भोलि त रक्सी खाएर आजको भोलि त कोही मरेनन्। मेरै बाबाको हिसाब गर्दा 40 वर्ष रक्सी खाए भ्याउँछ भनेर आफूले पनि खाइदिए। कस्तो पुरानो पनिसमेन्ट। त्यो भनेको त पनिसमेन्ट नहुनु बराबर जस्तै हुन्छ सुरु। अतः हेर्नुहोस् है, विन्स्टन चर्चिल त्यही सन्दर्भ जोडेर मैले दुईवटा कुरा तपाईँहरूको समक्ष प्रस्तुत गरिसकेको छु। सङ्कल्प बिनाको दुःख र दुःख बिनाको सङ्कल्प दुवै अस्तित्वहीन हुन्छ। त्यसकारण हामीले जीवनमा धेरैले सङ्कल्प कसम खान्छ कि मेरा बाबाले पनि रक्सी छोड्ने धेरै कसम खाए। यति कसम खाए आजदेखि छोड्छु भन्छ कि, अनि आजदेखि छोड्छु भन्छ, होइन भोलिदेखि छोड्छु तुरन्तै कुरा फेरि, किनभने आज याद आयो ल भोलिदेखि पक्का। अनि फेरि भोलि चाहिँ उनले खानु सुरु गर्छ। हे भोलिदेखि त छोडिहाल्छ नि, आज पो खाएको भन्छ फेरि, हरेकपल्ट भोलिबाट छोड्छु भनेर बसिहाल्छ। सङ्कल्प तोड्दै जान्छ। किन भन्नाले उनलाई दुःख छैन, पनिसमेन्ट छैन। त्यसकारण सङ्कल्प बिनाको दुःख र दुःख बिनाको सङ्कल्प दुवै निष्फल हुन्छ। त्यो केटा र केटी जस्तै, केटा र केटी जसरी दुईवटा पोल हो, त्यो दुईवटा पोल सँगै आएर त तेस्रो पोल जन्मिने हो। हाँस्नै पर्दैन, त्यो हाँस्ने पनि त्यही पोल हो, त्यो तेस्रो पोलै हाँसेको थिए। दुईवटा पोल जोडिएर निस्केका तेस्रा पोलहरू नपाउँ हामीहरू है। म पोल खोल्दैछु कि हामी तेस्रा पोलहरू कसरी निस्के? दुई विपरीत पोल मिलेर। त्यो सबैलाई थाहा भएको कुरा, सृष्टिको नियम त्यही हो। अतः विन्स्टन चर्चिल दुईवटा पोल उसको के त, पहिलो पोल दुःख, दोस्रो पोल सङ्कल्प र तेस्रो पोल सफलता। जन्माए के सफलता। अब हामीले पहिलो पोल दोस्रो पोल नै थाहा छैन हामीलाई, तेस्रो पोल जन्मिने कुरा याद राख्नुहोस्। कतिसँग एउटा पोल हुन्छ अर्को पोल हुँदैन, अनि त्यो एउटा पोलले चाहिँ सन्तान जन्माउन सक्दैन है। अतः दुईवटा पोल, भयङ्कर दुःख होस् जीवनमा तर सङ्कल्प होस् भीष्मको जस्तो। त्यो दुःखको साथमा होस्, फेरि बिना दुःखको सङ्कल्प यसरी छोडिदिन्छ हामीले। त्यही सिक्ने मैले विन्स्टन चर्चिलबाट। त्यसकारण विन्स्टन चर्चिलले संसारको एक महान वक्ताको रूपमा त सिद्ध गरे नै आफूलाई। त्योभन्दा रमाइलो कुरा, उनी सेना भए। सेना वारमा जानु पर्यो, वारमा जानु के ठुलो कुरा भयो, सेनाको जाने नै धर्म हुन्छ। गए वारमा, उनको एउटा भिजन के रह्यो? राइट एन्ड फाइट, फाइट एन्ड राइट, एउटा पोलिसी बनाएर उसले। अब म वारका कुराहरू पार लग्छु। पार भनेको त्यहाँ वार चाहिँ फिल्डमा हुन्छ, पार भनेको चाहिँ सहरमा। वारको कुरालाई पारमा लग्नु पत्रिकासँग। अब युद्ध जसले लडेको छ, आँखौँदेखि हाल आई विटनेस भएर जुन युद्ध देखेको हुन्छ त्यो अरूले त देख्न पाउँदैन। सेनाले जतिको, लडाकाले जतिको त कसले देख्ने हो? हेरे, त्यो हेरेको हृदय विदारक कुराहरू निष्पक्ष भएर उनले लेख्न थाले। अनि त्यो युद्ध नेगेटिभ कुरा हो, पीडादायी कुरा हो, आफू मारिन सक्छ त्यसमा, अरू त मरे आफू पनि मर्न सक्ने युद्ध। तर त्यो पीडाजनक स्थितिमा उनले एउटा फाइदा लिए, युद्धको फाइदा। क्यान यु इमेजिन? हामी जिन्दगीको फाइदा नलिने हो, युद्धको फाइदा लिएर। क्यान यु इमेजिन? हामीले त शान्त हुँदाखेरि पनि फाइदा लिँदैनौँ जिन्दगीसँग।
शान्ति कालको पनि फाइदा नलिने मान्छेहरूले युद्ध कालको फाइदा उत धोती खुट्काएर चाहिँ भाग्छ युद्ध कालमा है। किन भन्नाले शान्त अवस्थामा पनि जसले जीवनको फाइदा लिन सकेको हुँदैन त्यसले चाहिँ जीवनसँग युद्धकालमा फाइदा लिने त कुरै आउँदैन। ऊ युद्धकालमा त छटपटिएर बस्ने तावाको चाहिँ माछा जस्तै छटपटिन्छ युद्धकाल। अतः विन्स्टन चर्चिलले अद्भुत काम के गरे त भन्नाले युद्ध भनेको आज आफू मारिन्छ या भोलि मारिन्छ त्यो पनि थाहा छैन, तर त्यस्तो भयावह अवस्थामा एउटा विकराल अवस्था बम आफ्नो टाउकोमा कुन समयमा खसिन्छ त्यो पनि थाहा छैन, कुन गोलीले छातीको कुन पाटोलाई उडाइदिन्छ त्यो पनि थाहा छैन, पल पल मौतको मृत्युको सँगसँगै नृत्य गर्न बाध्य हुन्छ युद्धमा जाने सेनाहरू। त्यस्तो अवस्थामा युद्धको फाइदा खोजिएको छ। किन हामीले त जिन्दगीको पनि फाइदा नलिएर बसेका हेर्नुहोस् त, हामी जिन्दगीकै फाइदा थाहा छैन हामीलाई ल। किन इमेजिन फाइदा थाहा भएको भए अहिले हामी कायदासँग बाँचिरहेका हुन्थ्यौँ। हामी त जिन्दगीको नै म किन जन्मे होला भनेर कति मान्छेलाई शान्ति भयो भने अशान्त भएर आउँथ्यो। अनि त्यसकारण अशान्ति चाहिँदैन जोडेर अनि हुन्छ शान्त भयो हत्तिने पट्टि गएर केही पनि खोज्छ। किनभने जिन्दगी शान्त भएर बोर भएपछि अरूको फाइट हेरेर रमाइहाल्छ। आम मान्छेले शान्तिकालमा पनि जीवनको फाइदा उठाउँदैन, युद्धकालमा उठाउने है। अस्ति देशमा माओवादीहरू बम पड्काइरहँदा साई सेनाको गोली चल्दै गर्दा शान्ति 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 चारैतिर शान्ति चाहियो शान्ति चाहियो। अरूलाई मात्रै हो र राजा ज्ञानेन्द्रलाई सुत्दा शान्ति चाहियो शान्ति चाहियो। जो कि सबभन्दा अशान्त मान्छेसँग पनि शान्ति चाहियो भन्ने त्यो बेला यो देशको सबभन्दा अशान्त मान्छे राजा ज्ञानेन्द्र थियो। अनि उसँग महाराज हाम्रो गाउँमा शान्ति शान्ति अतः मान्छेले यस्तरी शान्ति मागे त्यो बेला मानव शान्ति आएपछि सबै ट्याक ठुक ठ्याक्क मिल्ने जस्तो। ल हेर्नुहोस् त अहिले त्यस्तो जुन समस्या हिजोको थियो त्यो स्पिडमा त्यो विकराल समस्या त छैन, तुलनात्मक रूपमा त कम भएकै छ। तुलनात्मक रूपमा अझै देश बलिरहेछ जलिरहेछ आफ्नो ठाउँमा छ, तर तुलनात्मक रूपमा त बेटर हो नि, राहत फिलिङ छैन। त्यसैले याद राख्नुहोस् जो शान्ति कालमा रमाउन सक्दैन त्यो युद्ध कालमा रमाउने कुरा हो, जो युद्ध कालमा रमाउन सक्दैन शान्ति कालमा शान्तिको अनुभव गर्ने कुरा। त्यसकारण युद्ध र शान्ति सवाल त्यो हो। सवाल त मनमाथि नियन्त्रण छ कि छैन, सवाल त मैले त्यसको
फाइदा लिन सक्छु कि सक्दिनँ, सदुपयोग गर्न सक्छु कि सक्दिनँ मैले। विन्स्टन चर्चिलले युद्धको सदुपयोग गर्यो। एउटा सामान्य मान्छे युद्धमा गएपछि लेख्न थाले। अघिपछि पनि त लेख्न सक्थ्यो नि, अघिपछि लेखेको भए ऊ यस्तै खतरा हुन्थ्यो। अरे अघिपछि उनले लेखेको भए छापाउन साह्रै गाह्रो पर्थ्यो। किन भन्नाले अघिपछि लेखेको भए छाप्न भए यार, अघिपछि लेखेको भए कन्टेक्स्ट त्यस्तो कडा पाइँदैन, सन्दर्भ राम्रो पाउँदैन, त्यसकारण उसको लेख कसले छाप्नु। तर जब युद्ध चलिरहेको थियो ऊ स्वयं फर्स्ट ह्यान्ड डिस्क्रिप्सन दिने मान्छे थियो, अनि उसका लेख नछापे कसको छाप्नु? याद राख्नुहोस्, त्यसकारण युद्धको फाइदा भयो। अरू गरेर फाइदा कहाँ हुन्थ्यो? लेखेरै फाइदा हुन्थ्यो त्यो बेला, त्यसकारण उनले लेखे। अन्य बेला लेखेको भए ऊ चाहिँ निराश भएर मेरो एउटै लेख छाप्यो भनेर बस्थ्यो। तर त्यो बेला उसको लेख सबभन्दा बढी डिमान्डेड। किन डिमान्डेड भयो त भन्नाले त्यो बेला अरू लेख्ने को थियो? यसरी युद्धलाई फाइदा लियो। क्यान यु इमेजिन इट? उनको लेखनी युद्धको कारण खारियो, नत्र खारिँदैन। उनले आफूलाई वक्ता त बनाउने सङ्कल्प त पहिल्यै लिए, त्यो आफ्नो ठाउँमा छ। तर युद्ध चल्दा युद्धको फाइदा लियोस्, अनि त्यही युद्धको फाइदा लिएर लेख्दै छपाउँदै गर्दा त पैसो पनि जति पनि आयो, नाम पनि रात इन्टरनेसनल भयो। एउटा सेनाको हैसियत के हुन्थ्यो र? न त युद्धमा त कति सेना हुन्छन् उनीहरूको हैसियत के हुन्थ्यो र? इन्टरनेसनल हैसियत त कोही सेनाले मात्रै बनाउने हो, नत्र चाहिँ बनाउँदैन। तर उनले बनाइदिए, फाइदा नि। अब सुन्नुहोस्, त्यही विन्स्टन चर्चिल जसले युद्धमा आफ्नो कलम तिखारे 1957 मा नोबेल पुरस्कार साहित्यमा हात पारे। हेर्नुहोस्, 1953 मा नोबेल पुरस्कार हात पार्ने साहित्यमा अरू कोही रहेनन्, विन्स्टन चर्चिल। 1940 को चुनावमा त ऊ राष्ट्रपति भइ नै गयो, प्रधानमन्त्री भइ गयो। एउटा फाइदा। अर्को प्रधानमन्त्री हुनु भनेको राजनीतिक फाइदा भयो उसलाई। अनि उसको साहित्यिक फाइदा के त भन्नाले नोबेल पुरस्कार शुद्ध जित्यो। याद राख्नुहोस्, यदि जीवनमा त्यो पीडा नभएको भए, यदि जीवनमा त्यो सङ्कल्प र भिजन नभएको भए विन्स्टन चर्चिल जन्मदैन थियो। किन भन्नाले सानो उमेरमा तपाईँ हामी सबैभन्दा कमजोर मान्छे थियो। त्यो दुर्भाग्य हामीले झेल्नु परे, कम अधिकांशले झेल्नु पर्दैन। त बन्धु, विन्स्टन चर्चिलले पछि लेखे निराशावादी मान्छेहरू हरेक मौकामा समस्या देख्छन्, आशावादी मान्छेहरू हरेक समस्यामा मौका खोज्छन्। याद राख्नुहोस् यो सेन्टेन्स। निराशावादी मान्छेहरू हरेक मौकामा समस्या खोज्छन्, समस्या देख्छन्। त्यो निराशावादी मान्छेको कामै त्यही। हरेक मौका आउँछ ठुल्ठुलो, समस्या देख्छ। पहिला उसले मौका देख्दैन, समस्या देख्छ, अनि त्यो मौका चुक्छ। आशावादी मान्छेहरूले के गर्छन्? हरेक समस्यामा मौका दिन्छ। अब तपाईँ कहाँ हुनुहुन्छ? हामी कहाँ छौँ? आत्ममूल्याङ्कन गर्नुहोस्। जिन्दगीभर मान्छे या त यो ध्रुवमा फँसेको हुन्छ, या त त्यो ध्रुवमा फँसेको हुन्छ। कतै न कतै त फँसेकै हुन्छ। या त यो ध्रुवमा, या त्यो ध्रुवमा। नपत्या उहाँको भाउजूलाई सोध्नुहोस्। अब उहाँको भाउजूको तस्बिर देखाउनु पर्यो। उहाँको भाउजू पनि होइन, उहाँको श्रीमती। जिन्दगीमा कुनै न कुनै ध्रुवमा त मान्छे फँसेकै हुन्छ।
त बन्धु एउटा ध्रुव के त समस्यामा मौका देख्ने एउटा ध्रुव, अर्को ध्रुव मौकामा समस्या देख्ने। यो ध्रुव समस्यामा मौका देख्ने, त्यो ध्रुव मौकामा समस्या देख्ने। अब तपाईँ कुन ध्रुवमा हुनुहुन्छ? तपाईँ कुन ध्रुवमा हुनुहुन्छ त्यसले जिन्दगी निर्धारित गर्छ। आगामी जिन्दगीमा तपाईँ कहाँ पुग्नुहुन्छ भन्ने निर्धारण त यसैले गर्ने। याद राख्नुहोस्। त बन्धु विन्स्टन चर्चिलले जब राष्ट्रपति हुने मौका पाएन, प्रधानमन्त्री हुने मौका पाए, उनी जब प्रधानमन्त्री भए उनले राष्ट्रको नाउँमा पहिलो सम्बोधन गरे। त्यो पनि साह्रै इन्ट्रेस्टिङ छ। याद राख्नुहोस्, राष्ट्रको नाउँमा उनको पहिलो सम्बोधन मानव इतिहासमा जहिले पनि स्मरणीय थियो। हाम्रा राजनेताहरूले त्यस्तो स्मरणयुक्त एउटै वचन पनि बाहिर ल्याएको हामी थाहा छैन। तर विन्स्टन चर्चिलले ल्याएको कुरा युग युगसम्म मान्छेले दोहोऱ्याउँदै हुँदा हुँदा त्यो प्रवचन दिने विकासानन्दले पनि दोहोरे। अरूले त उनले राष्ट्रको नाउँमा दिएको 1940 को सम्बोधनमा के भने भन्नाले, हे राष्ट्रवासीहरू, तिमीहरूलाई दिनु मसँग केही रगत, केही पसिना र केही आँसु बाहेक मसँग केही पनि छैन। यो कुराले राष्ट्रलाई जुक जुक जुक। र त्यो बेलाको कुरो थियो जब राष्ट्र हिटलरको मारबाट गुज्रिरहेको थियो, हिटलरसँग सामना भइरहेको थियो। शङ्का तीव्रतम के थियो भने हिटलरले कहीँ राष्ट्रलाई सिधै दिने पो हो कि, किन भन्नाले धेरै देशमा हिटलर शासन लागू भइसकेको थियो। धेरै देशलाई हिटलरले प्रभावित बनाइसकेको थियो। लाखौं लाख मान्छेलाई हिटलरले यहुदीहरूलाई मारिसकेको थियो। त्यसकारण सारा इङ्ल्यान्ड, अझ इङ्ल्यान्डका विशेष यहुदीहरू त थर्कमान भएको थियो। त्यो बेला उनीहरूलाई एउटा यस्तो आश्वासन चाहिएको थियो जसबाट कि हिटलरबाट अब बच्न सकिएला भन्ने ढुक्क हुने एउटा आश्वासन हो। हेर्नुहोस् त, कल्पना गर्नुहोस्, मान्छेको वास्तविक आवश्यकता, त्यो बेलाको मान्छेको वास्तविक आवश्यकताको सम्बोधन ट्याक्कै पहिलो सम्बोधन। हे इङ्ल्यान्डका वासीहरू, देशवासीहरू, तिमीहरूलाई दिने मसँग केही रगत, केही पसिना र केही आँसु के छ। अब त्यो तीनवटा दिएपछि अरू के चाहिन्छ? अरू केही चाहिन्छ? बस हिटलरबाट पीडित भइसकेका, डराई डराई बसेका, शिर न्युराई न्युराई लुकाई लुकाई हिँड्ने मान्छेहरू एउटा सम्बोधनले आत्मसम्मानका साथ टाउको उठाए राष्ट्र, हामीले महान नेता पाउँ, अब हामी कसैको गुलामी बन्नु पर्दैन। एउटा सेन्टेन्स काफी थियो। त्यसकारण विन्स्टन चर्चिल आज बितेको 1965 पछि गणना गर्दा धेरै धेरै वर्ष भइसक्यो, तर पनि विश्वको महानतम राजनेताको पंक्तिमा पहिलो पहिलो नम्बरमा उनको नाम छ। किन भन्नाले उनले राष्ट्रपति मात्रै बनेको होइन, मान्छेको विपत्तिको सम्बोधन गर्ने ताकत भएको राजनेता, मान्छेको विपत्तिलाई सम्पत्तिको रूपमा रूपान्तरण गर्न सक्ने भिजन भएको एउटा युग पुरुष हो। र बाँच्दा मात्रै शासन गरेनन् उनले, मरिसकेर पनि यो युगसम्म मान्छेको मनमा शासन गर्दै रहे विन्स्टन चर्चिल। Can you imagine it? मान्छे यति उठ्न सक्छ। तो विन्स्टन चर्चिल यस्तो जन्मेको थिए। सुखद कुरा।
विन्स्टन चर्चिल परमात्माले मिटिङ बसेर ल एउटा मोटो घाटो बलियो खालको इङ्ल्यान्डलाई बचाउने मान्छे पठाउनु पर्यो भनेर देवराज इन्द्र सहित मिटिङ बसेर बनाएर इङ्ल्यान्डमा पास गरेको मूर्ति थिएन। थियो त तपाईँ हामी भन्दा डर छेरुवा, लुकी लुकी बोल्नु पर्ने, डराई डराई बोल्नु पर्ने, बोल्दा 4 ठाउँमा मिस्टेक गरिहाल्ने खालको। त्यसकारण गहिराई जति गहिरिन्छ मौका पर्यो भने त्यो गहिराई उचाइमा रूपान्तरित हुन्छ। त्यसकारण जसले जिन्दगीको गहिराईलाई बढी नाप्न जाने उनीहरूले जिन्दगीको उचाइलाई पनि नियन्त्रणमा लिन जान्दछन्। त्यही कुराको प्रमाण बन्यो विन्स्टन चर्चिल। आजको प्रवचनको सेरोफेरो विन्स्टन चर्चिल यस कारण रह्यो कि विन्स्टन चर्चिलको कहानी हामी सबैको कहानीसँग प्रारम्भिक अवस्थामा एक हदसम्म मिल्छ। उनी जति हामी भगभके नभए तापनि 4 जनाको अगाडि त हामीलाई पनि बोल्दा भगभकाउन नै आउँछ। अहिले हामीलाई मलाई भगभग लाग्दैन जस्तो लाग्ला, तर 4 जनाको अगाडि मासमा बोल्नु पर्यो भने हामी पनि ए चर्चिलै रहेछौँ यार कुरा गर्दा खोजेकै हो, तर घाँटीमा अड्किएपछि मैले के गरेँ। विन्स्टन चर्चिल बाँचेकै छ, तुरन्तै प्रमाणित हुन्छ। हामी हरेक भित्र एक एक जना विन्स्टन चर्चिल सुतिरहेको छ। नपत्या 4 जना अगाडि बोलेर त्यो विन्स्टन चर्चिल अहिले उठिहाल्छ। त बन्धु पहिलो नम्बरमा सिक्ने कुरा कि जिन्दगी जति दुःखदायक हुन्छ संकल्प जोड्न सकियो भने त्यो वरदायक हुन्छ। दुःखदायक अवस्था वरदायक अवस्था हुन्छ, त्यो वरदान स्वरूप हुन्छ। अहिले यो दुःखको उपादान हो, संकल्प जोड्यो भने वरदान हुन्छ। त्यसकारण दुखीको घरमा मात्रै तेरो बास हुने हो भने हे भगवान म माथि दया गरी अझै बढी दुःख दिए। तर दुःख मात्रै त होइन कुरा, एउटा संकल्प दायाँ बायाँ नहेर्ने संकल्प। याद राख्नुहोस्, म मरेर जान्छु तर हेर्दैन दायाँ र बायाँ। म जुन चीजको लागि जन्मिए मर्छु त्यसैको लागि। पेलेले भने जस्तै भन्न सिक्नु, म फुटबलकै लागि जन्मेको र फुटबलकै लागि मर्छु। जन्मिन्छ महापुरुष यसरी दायाँ बायाँ हेर्ने गर्दनलाई ठ्याप्प समातेर। तर हाम्रो बानी यसै हेर्नु हुँदैन भाइ, हेर्नु हुँदैन। बाँच्न पनि कति आइरहेको। मैं सांस लेता हूँ तेरे खुशबू आती। हेर्नु हुँदैन। मैं सांस लेता हूँ तेरे खुशबू आती। हे भगवान की खुशबू बंद कर कि गर्दनलाई
सिधा गर प्रार्थना गर्छौं बार-बार। यो खुशबु आउने चीज किन बनाइदियो? त्यही बनाउनु छ भने गर्दनलाई सिधा किन पार्नु पर्यो? मैं सांस लेता हूँ तेरी खुशबू आती है, तेरी खुशबू आती है मेरी सांस जाती है। पल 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 दिल के पास तुम रहती हो हम भागती हैं। दायाँ बायाँ 5 वटा इन्द्रियले घुमाउँछ मान्छेलाई। 5 वटा इन्द्रिय, आँखा, कान, नाक, जिब्रो, कान। योसँग सम्झौता नगरिकन, सन्धि नगरिकन अगाडि बढ्दै जान्छु, चाहे मर्नै किन नपरोस्। यो 5 वटा इन्द्रियलाई तब मात्रै ध्यान दिन्छु जब म जुन चीजको लागि संकल्प गरेको छु त्यहाँ पुगिसकेको हुन्छु। त्योभन्दा पहिला पाए बाँच्ने हो, नपाए त्यसैको लागि शहीद बन्ने हो। बस सूत्र यही हो। विन्स्टन चर्चिलको सूत्र त्यही थियो। नभन्दै उनले खोजे भन्दा बेसी पाए, उनले थोरै खोजेर त बेसी पाए। खोजेको त वक्ता बन्न मात्रै खोजेको थियो। म देखाइदिन्छु तिमीहरूलाई, एउटा महान वक्ता बनेर देखाइदिन्छु तिमीहरूलाई। तर वक्ता त बने राष्ट्रपति बने, प्रधानमन्त्री बने। प्रधानमन्त्री किन बने त? प्रधानमन्त्री बन्छु भनेको होइन उनी। संकल्प गर्दा त यति मात्रै थियो उनको संकल्प, म भगभगी तर एक दिन राष्ट्रलाई सम्बोधन गर्ने मान्छे बन्छु। बस खोजेको त यति मात्र थियो, खोजेको त जवाफ मात्रै थियो ती मान्छेहरूलाई जसले मलाई गिजाउँछ। एउटा थोरै खोजे तर एउटा खोजे, नभन्दै त्यही खोजले उसलाई त्यो खोज त पुरा सित्तैमा प्रधानमन्त्री पद प्राप्त गरे। प्रधानमन्त्री पद मात्रै प्राप्त गरिनन् उनले, राष्ट्रको मात्र होइन विश्वकै सर्वोच्च पुरस्कार नोबेल पुरस्कार पनि हात पारे। क्यान यु इमेजिन? यति सौभाग्यवान मान्छे जो। अनि यसको मतलब उनले दायाँ बायाँ 5 वटा ज्ञानेन्द्रिय चलाएनन् हो। आँखामा पट्टी हालेर, नाकमा चाहिँ बुझो चाहिँ थापेर, कानमा चाहिँ औँला घुसारेर जिन्दगी बिताए होइन। तपाईँ हामी सबैले जे गर्छौँ उनले पनि त्यही गरे। तर लक्ष्यमा पुगिसकेपछि फरक यति। 5 वटा ज्ञानेन्द्रलाई उनले बन्दी बनाए, बनाएन। बन्दी उसले बनाएको होइन, बलिदान गरेको होइन। याद राख्नुहोस्, लगानी गरेको थियो। म लगानी गर्दैछु। बस यही हो शैली बाँच्ने, समय लगानीको। याद राख्नुहोस्। त्यसकारण दायाँ बायाँ नहेर्नुको अर्थ के? जिन्दगीभर नहेर्नु होइन, नहेर्ने लगानीको कुरा।